संकटकालको जोरदार रूपमा नेपाली कांग्रेसले भण्डाफोर गर्छ। उहाँको सभापतिले संकटकाल लगाएको बचाउने जिम्मेवारी नेपाली कांग्रेसको छ। उहाँको पार्टीले उहाँको सभापतिले संकटकाल लगाएको अनि त्यसैले माफी माग्नु पर्छ। त्यति भन्नुस् न तपाईले हो किन यो तपाईको सभापतिले संकटकाल लगाएन अहिलेसम्म कसैले लगाएको छ अहिलेसम्म सरकारले तपाईको सभापतिले होइन भने तपाईको सभापतिले तपाईको संकटकाल लगाएको छ नेपालमा ताजा जनादेशका नाममा मुलुकलाई झुक्याउन उहाँले पाउनु हुँदैन। उहाँले त्यही समझ्छ उहाँको सभापतिले संकटकाल लगाएर सम्झिरहनु भएको छ। अरू त कसैले लगाएको छैन यो देशमा संकटकाल। उहाँकै सभापतिले लगाउनु संकटकाल सृजना चाहिँ छैन त्यो बन्दै बन्दैन। तर उहाँले के सम्झाएको छ हो मेरो सभापतिले संकटकाल लगाएको थियो भने निर्वाचन हुँदैन र संकटकाल उहाँले लाउनुहुन्छ। यसको पूर्व अभ्यास काठमाडौँ राजधानीदेखि लिएर सातै प्रदेशको प्रमुख सहरमा भइसकेको छ। तपाईँ मैले भने उहाँले आफ्नो सभापतिले झलझली सम्झिरहनु भएको छ। मेरो सभापतिले यसो गर्नुभएको थियो अहिले पनि संकटकाल लगाउनु भएको थियो गराएर उहाँहरूले पार्टीले चुनाव गराउन नसकेपछि मेरो सभापति शेरबहादुर देउवाले निर्वाचन गराएर संविधान कार्यान्वयन गरेको उहाँको पार्टीको प्रधानमन्त्रीलाई हस्तान्तरण गरेको नेपाली कांग्रेसले राजाले लगेर बुझाएको सम्झाउनुहोस् राजाले लगेर बुझाएको सम्झाउनुहोस् तपाईको सभापतिज्यूले उहाँले भने जस्तै सो यो देशलाई उहाँले सही बाटोमा हिँडाउँदै हुनुहुन्छ। मूलत उहाँले अहिले जसपा भन्ने पार्टीले विज्ञप्ति निकालेको छ। जसपाको तपाईँ विज्ञप्ति हेर्नु होला बाबुराम भट्टराईको विज्ञप्ति हेर्नु होला। अहिले भर्खरको घटना हो। 1 घण्टा अगाडि बालुवाटारमा छिराएर प्रवेश गराउनु भयो। एकदम किनेर गराएको जसपा पार्टीको हाइकमान्ड बाबुरामजी पनि बेचेर जानुभएको हो। तपाईँ बाबुरामको कुराकानी गर्नुहुन्छ। तपाईँको पार्टीले भोटाले जिताएको बाबुराम होइन हो तपाईँ पार्टीले भोटाले जिताएको बाबुराम उहाँ जसपामा जानुभयो बेचेर जानुभएको एउटा मात्र हुनुहुन्छ बेचेर जानुभएको त्यसैले मैले के भन्छु भने यस्ता खालका एउटा नेताले पक्षको राजनीतिक दलले संसद भवन अगाडि चक्काजाम गर्छ। मेरो पार्टीको तपाईँले पढ्दिनु भएको छ। मुलुकभरि चाहिँ अहिले चाहिँ राजनीति नियुक्ति गर्न पाउँछ। 241 जना मान्छे सहसचिव सरह अधिकार दिएर 3 जना सदस्यलाई उपसचिव सरह अधिकार दिएर उहाँले हिजो नियुक्ति गर्नुभयो। भूमि सम्बन्धी समस्या आयोगमा यसरी पैसाहरू सम्पत्ति दोहन गर्न पाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ। मैले एउटा कुरा यहाँलाई के प्रश्न बताइदिउँ भने भ्रष्टाचार पाइन्छ कि पाइँदैन तपाईँलाई कारवाही गर्न थाल्यो भने भन्नुहोस् न को कारवाही परे तपाईँको पार्टीका को परे मैले तपाईँ पार्टी को परे हिजो तपाईँ पार्टी उपसभापति राष्ट्रिय कारवाहीमा हुनुहुन्न। विजय कुमार गसेदारले कुनै पनि कारवाही तपाईँ चाहिँ तपाईँको पार्टी त्यो सचिवहरू अहिले कारवाहीमा हुनुहुन्छ हैन। हाम्रो पार्टीको सचिव हैन पार्टीको होइन सचिव भनेको राष्ट्रको हुन्छ। पार्टीको सचिव पत्रकारलाई पनि कुनै पार्टीको देख्नुहुन्छ कर्मचारीलाई पनि पार्टीको देख्नुहुन्छ देखेको छैन मैले। तपाईँको पार्टीको उपसभापति तपाईँको पार्टीको हिजो पूर्व मन्त्री कारवाही हुनुहुन्छ त कोही पनि कारवाही हुनुहुन्न जेलमा हुनुहुन्न छैन कोही जेलमा हुनुहुन्न नाम भन्नु मलाई एकजनाको नाम भन्नु मोहम्मद आलम कहाँ हुनुहुन्छ अहिले बाहिर सडकमा हुनुहुन्छ राजनीति पूर्वाग्रह होइन मान्छे रसुटमा लगेर मारेको उसमा हो भएको उहाँ कुनै राजनीतिक कुराको आधारमा अदालतले त्यही भनिरहेको छ छानबिन प्रहरीले त्यही गरेर अहिले तपाईँ चाहिँ आजभन्दा 10-8 वर्ष पुरानो घटनामा नल्याउनुहोस्। प्रहरीले त्यही भनिरहेको छ। त्यसैले के हो भने कसैलाई आरोपित गरिरहँदाखेरि त्यसको प्रमाण चाहियो। आदरणीय दर्शकबिन नमस्कार। जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालमा 2007 सालपछि व्यवस्था परिवर्तन भयो, व्यक्ति परिवर्तन भए, तर प्रवृत्ति चाहिँ परिवर्तन हुन सकेन। नेपालको राजनीतिले स्थायित्व पाउन सकिरहेको छैन र पछिल्लो सरकारका कुरा गर्ने हो भने नेकपाले करिबन 2/3 मत पायो। 2/3 मत बोकेर सत्ताको बागडोर सम्हाल्न पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले करिबन 3 वर्षको पेरिफेरीमै आएर प्रतिनिधि सभा विघटन गर्न पुग्नुभयो र विघटित प्रतिनिधि सभा पछि आगामी वैशाखको 17 र 27 गते मध्यावधि निर्वाचनको मिति तय गरिएको छ। यो परिवेशमा नेकपा भित्रै विभिन्न किसिमका अन्तर्द्वन्द्व खिचातानी देखिएका छन्। पार्टी भित्रकै विवादका कारण यो अवस्था सिर्जना हुन पुग्यो भनेर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले बताइरहनु भएको छ। नेकपा भित्रैको एक समूह प्रतिनिधि सभा विघटनका विरुद्धमा सडकमा ओर्लिएको छ। उसले विघटनको विरुद्धमा आवाज उठाइरहेको छ, कार्यकर्ता परिचालन गरिरहेको छ। यस्तै यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भूमिका पनि
ढुलमुले अवस्थामै रहेको भनेर विश्लेषण गरिएको छ। यद्यपि केन्द्रीय कमिटीको बैठकले विरुद्धमै जाने भनिए पनि आन्तरिक रूपमा भने यो सहज देखिएको छैन। आज हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। नेकपाबाट केशव पाण्डे हुनुहुन्छ भने नेपाली काङ्ग्रेसका तर्फबाट क्षितिज भण्डारी हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई। धन्यवाद। म केशवजीसँग सुरु गर्न चाहेँ। यो नेपालको अस्थिर राजनीति किन र कहिलेसम्म? अब यसमा हाम्रो संविधान कस्तो बनेको छ भने वास्तवमा एउटा पार्टीले बहुमत ल्याउनको निम्ति बहुत मुस्किल छ। हाम्रो जुन निर्वाचनको प्रक्रिया छ यसमा प्रत्यक्ष निर्वाचन र समानुपातिक निर्वाचन दुवै कारणले गर्दाखेरि प्रत्यक्षमा बहुमत ल्याउँदाखेरि पनि समानुपातिकमा फेरि बहुमत पुग्ने सङ्ख्या नहुन सक्ने स्थिति पनि देखिएको छ। र अहिले पनि हामीमा समस्या के रह्यो भने निर्वाचनमा हामी दुईवटा पार्टी सँगै गयौँ, नेकपा एमाले र नेकपा माओवादी केन्द्र सँगै गयौँ। दुईवटा पार्टी सँगै जाँदाखेरि बहुमत त आयो, निर्वाचन पछाडि सँगै गएको एउटै घोषणापत्र लिएर गएको पार्टी तत्कालै एकता हुन्छ र सहजताका साथ सरकार बन्छ भन्ने जुन अपेक्षा थियो त्यो पनि त्यति सहज बनेन। सरकार बन्नको निम्ति सुरुमा केपी ओलीले नेकपा एमालेको तर्फबाट मात्रै मन्त्रीमण्डल लैजान पर्ने स्थिति बन्यो र अन्तिममा हामी 75 साल माघ जेठ 3 गते पार्टी एकता भयौँ। त्यो एकता भएको पार्टी घुमिल हुन सकेन। साँच्चै त्यो चाहिँ घुमिल हुनु पर्थ्यो, सकेन र त्यसभित्र अन्तर्द्वन्द्व सृजना भयो र त्यहाँभित्र महत्त्वाकाङ्क्षा, त्यसपछि कुण्ठा। म आन्तरिक झगडातिर अहिले लागिन। नेपालको राजनीति र राजनीतिज्ञको विषय जोड्न चाहेँ। किन हाम्रा राजनीतिज्ञहरू साँच्चीकै राजनीतिज्ञ बन्न सकेन? प्रयास गर्नुभयो केपी ओलीले। निर्वाचनमा जाँदाखेरि पनि सँगै जाने, एउटै घोषणापत्र लिएर जाने र अझ एउटै चिन्हमा जाने कुरा पनि भएको थियो र बहुमत लडाएर यसलाई स्थायित्व दिने भन्ने थियो र 5 वर्ष सरकार चलाउने भन्ने हो। तर आफ्नै पार्टीभित्रको आन्तरिक विवादले फेरि पनि त्यसलाई अस्थिरतातिर लैजाने प्रयास भयो। नेता अझै पनि मैले भन्न चाहेँ, म वर्तमान सरकारतर्फ गइनँ, राजनीतिलाई जोड्न चाहेँ मैले। समग्र नेपालको राजनीति किन स्थायित्व हुन सकेन, नेपालका राजनीतिज्ञ साँच्चै किन राजनीतिज्ञ हुन सकेनन् भन्ने प्रश्न गरेँ। यसमा 2-3टा कुराहरू जोडिन्छन्। एउटा त हामी अलिक 7 सालतिर गयौँ भने हाम्रो क्याबिनेट नै भारतीय मन्त्री बस्ने स्थिति थियो र हाम्रो देशका राजनीतिमा अलिअलि ती बाह्य चलखेल पनि भइरहन्थे र नेताहरूले आफू नेता भएको महसुस गर्ने भन्दा पनि कसैले नेता बनाइदिएको महसुस पनि भइरहन्थ्यो। त्यो पनि एउटा कारण हो। अहिले हामी चाहिँ साँच्चै देशको निम्ति यो राजनीति चाहिँ मैले गरेको, मैले गर्नुपर्छ र यो देश चलाउनुपर्छ भन्ने सोचबाट नेतृत्व पङ्क्ति पर पुग्यो। एउटा त्यो कारण रह्यो। अर्को भनेको मैले अहिले थोरै भने हामीभित्र एउटा समकक्षी लिडरसिप छ। त्यो समकक्षी लिडरसिपहरू एकले अर्कालाई सहजताका साथ नस्वीकार्ने परिस्थिति अर्को दोस्रो कारण हो। र तेस्रो भनेको चाहिँ पदमा पुग्ने अति ठुलो महत्त्वाकाङ्क्षा। यो कारणले अहिले चाहिँ जस्तै त्यो देख्नु भएको छ, कोही नेता देख्नु भएको छ, यो तपाईँले 3टा कुरा बताइरहँदा यो 3टा कुरामा अडिग भएको, 3टा कुरा नेचर भएको नेताहरू देख्नु भएको छ? कसैलाई नबोकिकन भन्नुपर्छ? होइन, मैले नबोकिकन भने हौ, मैले एकदम नबोकिकन भनेको अहिलेको वर्तमान राजनीतिमा त्यो गुण भएको नेता केपी ओली मात्रै हो। अहिलेको उसमा अरू नेता छैनन्, त्यसमा देखिएन। म क्षितिजीसँग जोडिन चाहेँ। हेर्नु भएको छ नेपालको राजनीति लामो समयको यो हेर्दाखेरि हातमा औँलामा गन्ने नेताहरू बाहेक अरू नेता देखिएनन्। देशलाई विकास गर्नुपर्छ, जनताको हितमा काम गर्नुपर्छ भन्ने देखिएनन्। पछिल्लो समय त यही गन्जागोलकै राजनीति छ, जनताको राजनीति चाहिँ नेताहरूले गर्न सकेनन्। यो किन र केका लागि? मूलतः नेपाली कङ्ग्रेसको नेतृत्व तपाईँले लामो समय बिपी कोइरालादेखि लिएर गिरिजाप्रसाद कोइराला जसले गणतन्त्र नेपालमा ल्याउनु भयो, सुशील कोइराला जसले संविधान जारी गर्नुभयो, शेरबहादुर देउवा जसले चाहिँ
जारी भएको संविधानको कार्यान्वयन गराउनु भयो र अहिले वरिष्ठ नेता रामचन्द्र पौडेलसम्म जसले चाहिँ उहाँको पार्टीका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको अधिनायकवाद निरङ्कुश चरित्रका विरुद्धमा आन्दोलन ल्याउँदै हुनुहुन्छ। यी नेताहरू नेपाली कङ्ग्रेसमा छन्। कम्युनिस्ट पार्टीमा त्यहाँ सत्तामा पुगेपछि नेताहरूमा दम्ब आउने, अहङ्कार आउने, अधिनायकवादी सोच आउने र आफूलाई किम जोङसँग तुलना गर्न थाल्ने, आफूलाई केपी बा भन्न मन पराउने उहाँको नेतृत्वको कारणले चाहिँ आज यो समस्या आएको हो। समग्रमा नेपाली कङ्ग्रेसभित्र 101 नेताहरू आशा लाग्दा युवादेखि लिएर अग्रज पुस्ताका नेताहरू छन्। नेपाली कङ्ग्रेसप्रति नेपाली जनताले भरोसा गरेको छ। बेला बखत नेपाली कङ्ग्रेसले मुलुकका सबै आन्दोलनको नेतृत्व गरेको छ। निर्णायक आन्दोलन नेपाली कङ्ग्रेसको नेतृत्वमा गरेको छ, तर कम्युनिस्टलाई जनताले मत दिएर सत्तामा पुर्याएकै पनि छन् नै। उहाँहरूले झुक्क्याउनु भयो। उहाँले अहिले भन्नुभयो नेताहरू मन मिल्न सकेनन्, महत्त्वाकांक्षा भयो। कसले गर्यो त महत्त्वाकांक्षा? केपी ओलीलाई उहाँले चाहिँ नेपालको राजनेता भन्दै गर्दा उहाँले संविधानमा नभएको अधिकार प्रयोग गरेर उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो। आज उहाँले जग हसाई गर्दै हुनुहुन्छ। आज चाहिँ संवैधानिक आयोगको चाहिँ निकायहरूका चाहिँ 38 जनाको नियुक्तिमा चाहिँ उपराष्ट्रपतिले आज बहिष्कार गरेको छन्। तपाईको लोकप्रिय टेलिभिजन माउन्टेन टेलिभिजन त्यो न्युज आइसकेको छ। उपराष्ट्रपतिले मात्र सभामुखले बहिष्कार गरेका छन्। संविधान त त्यो गलत छ। प्रतिनिधि सभा विघटन उहाँले गर्न पनि पाउनुहुन्न। हुँदा उहाँले चाहिँ अनेक नियुक्तिहरू गरेर यो मुलुकलाई चाहिँ जुन विखण्डनतर्फ लैजाँदै हुन्छ, निर्वाचन आचार संहिताको उल्लङ्घन गर्दै हुन्छ। त्यसले के देखियो भने उहाँ चाहिँ राजनेता होइन र उहाँको विरोध गर्ने अर्का पक्षका कम्युनिस्टहरू चाहे प्रचण्ड, माधव नेपाल समूहहरू यिनीहरूको खिचातानीमा यो मुलुकलाई 3 वर्षसम्म अनिर्णयको बन्दी बनाइयो। जनताले यो कामको लागि उहाँहरूलाई मत दिएको थिएन। तपाईँले यसो बताइरहनु भएको छ, नेतालाई गद्दार घोषणा गर्नुपर्छ। उहाँले तपाईँले यसो बताइरहनु भएको छ, हाम्रो पार्टी यसको विरुद्धमा छ भन्नुहुन्छ। आफ्नै पार्टीभित्र पनि त खिचलो छ, त्यो पनि हेर्नु भएको छ। कोही पक्ष चाहिँ साँच्चैकै विघटनका विरुद्धमै जानुपर्छ भनेको छ, होइन? सर्वोच्चको निर्णय कुरौँ, भयो भने चुनावमा त गइहाल्ने भन्ने पनि त पक्ष छ। बजारिया हल्लाको पछाडि नलाग्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान नभएको व्यवस्थामा टेकेर प्रतिनिधि सभा विघटन गरेपछि केन्द्रीय समितिको बैठक अगाडि छलफलमा केही कुराहरू उठे, विचार विमर्श हुन्छन्, गन्थन मन्थन हुन्छन्। तर नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति शेरबहादुर देउवाको अध्यक्षतामा बसेको बैठकले उहाँद्वारै जारी प्रेस विज्ञप्तिमा र सिङ्गो केन्द्रीय समितिमा कुनै वरिष्ठ नेता रामचन्द्र पौडेल समूह, महामन्त्रीहरू, कोइरालाहरूको समूह वा कुनै होइन, सबै समूहले एकताबद्ध भएर प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने निर्णय गरेको छ। केन्द्रीय समितिको निर्णय र नेपाली कङ्ग्रेसले इतिहासमा पहिलोपटक प्रत्येक वडामा बुथमा गएर आन्दोलन गर, केपी ओलीको अधिनायकवाद विरुद्ध आन्दोलन गर, संसद पुनर्स्थापनाको पक्षमा आन्दोलन गर भनेर नेपाली कङ्ग्रेस निर्देशन दियो। र नेपाली कङ्ग्रेसको पक्षमा कार्यकर्ता कति छन् भनेर नारी छाम्नलाई काङ्ग्रेस वडा तहसम्म पुग्यो भन्ने अर्को टिप्पणी पनि छ। नेपाली कङ्ग्रेसले जनमत बुझ्नै पाउँदैन भन्ने त होइन, तर हामीले आन्दोलनको कार्यक्रम घोषणा गरेका। नेपाली कङ्ग्रेसका लाखौँ लाख कार्यकर्ताहरू देशभरि ओर्लेका छन्। जिल्ला तहमा कार्यक्रम भयो, बुथमा भयो, संसदीय निर्वाचन क्षेत्रमा भयो, नगरपालिका तहमा भयो, भातृ संस्था भयो, शुभेच्छक संस्था भयो। यति व्यवस्थित आन्दोलन त हामीले 62-63 गरेका थिएनौँ। जति शक्ति अहिले हामी केपी ओलीलाई, उहाँको अधिनायकवाद, जसले नेपाली कङ्ग्रेसले जारी गरेको संविधान नेपाली कङ्ग्रेसको माउ हो, आमा हो र संविधानको माया कसैलाई छ भने नेपाली काङ्ग्रेसलाई छ। नेपाली कङ्ग्रेस यो भन्दै गर्दा प्रचण्ड र चाहिँ माधव नेपाल वा चाहिँ जसपासँग कार्यगत एकता नगएर गरे तापनि संसद पुनर्स्थापना एजेन्डामा उहाँहरूसँग चाहिँ राजनीतिक सहकार्यमा अगाडि बढिरहेको। तपाईँहरू आन्दोलनमा जानुभएको छ, ठिक छ, हेर्नु भएको छ त्यहाँ नयाँ पुस्ताको आकर्षण कतिको छ आन्दोलनमा, विरोध सभामा हेर्नु भएको छ? त्यति देखिँदैन क्या। मैले सुदूरपश्चिमको धनगढीदेखि मैले काठमाडौँसम्मको आन्दोलनमा हेरेँ। धेरै ठाउँमा मैले आफूले पनि सम्बोधन गरेँ। ठुलो सङ्ख्यामा युवाहरू ओर्लेका छन्, जुन युवालाई केपी शर्मा ओलीले तपाईँहरूले अब भात खान मन लाग्यो भने मुख गर्नुहोस्, खाना आफै आएर मुखमा आउँछ, सरर मेची महाकाली रेलमार्ग गुड्छ, हाम्रो आफ्नै पानी जहाज हुन्छ, प्रत्येक चाहिँ युवालाई रोजगारी हुन्छ, एक घर एक रोजगारी भन्नुभयो, समृद्ध नेपाली सुखी नेपाली भन्नुभयो। तर आज के भयो परिणाममा भने दुखी नेपाली असमृद्ध नेपाल भयो। र यो कारणले युवाहरू अहिले आक्रोशित भएर उहाँको पार्टी नेकपाको एउटा पक्ष सानो चोइटिएर गएको समूह, केपी ओलीको समूह, जसका पछाडि खासै मान्छेहरू मुलुकभरि छैनन्, जसको विरुद्धमा लाखौँ मान्छेहरू चाहिँ अर्को प्रचण्ड र माधव नेपाल पक्षले चाहिँ प्रदर्शन गरिरहेका छन्, त्यो समूहको उहाँ वकालत गर्दै हुनुहुन्छ। त्यसकारणले उहाँले पनि ढिलो चाँडो यो समूह छोडेर संसद पुनर्स्थापनाको पक्षमा आउनुहुन्छ, लोकतान्त्रिक संविधान बचाउन लाग्नुहुन्छ। उहाँ पनि लामो समय कम्युनिस्ट आन्दोलन गरेको मान्छे, दुःख गरेको मान्छे हो। उहाँ यो चाहनुहुन्न कि कसैको लहडमा
होइन राष्ट्रपति र विद्या भण्डारी र ओलीले चाहेर रातारात मान्छेलाई नियुक्ति दिने, दुईजना मिलेर सुटुक्क नियुक्ति गर्ने, सुटुक्क चाहिँ शपथ खुवाउने, त्यसको पनि एउटा मर्यादा छ, एउटा सिस्टम छ। त्यो सिस्टम पद्धति विरुद्धमा गएको हुनाले अहिले अन्तर्राष्ट्रिय रूपमै ओली आलोचित भएका छन् र कुनै पनि हालतमा उहाँले वैशाखमा निर्वाचन गराउनु हुँदैन। उहाँले निर्वाचन गराउनु भयो भने यो उहाँलाई मेरो चुनौती हो। म केशवजीसँग जोडिन चाहिँ धेरै तर्फबाट विरोध भएको छ, प्रधानमन्त्रीको यो कदम संवैधानिक छैन भनेर भनिरहेका छन्। तर तपाईँहरूले प्रधानमन्त्रीको गलत सही छ, प्रधानमन्त्रीले जे गर्नुभएको छ सही गर्नुभएको छ भन्दै हिँड्नु भएको छ। यसो अन्तर्मनले मान्या छ यो कुरा? अब एउटा कुरा के हो भने प्रतिपक्ष दलको धर्म हो, यो ठिक भएन भनेर जाने होइन, उहाँहरू भनिरहनु भएको छ। सत्ता पक्षकै अर्को समूहको लिएर आएको भए पनि आज तपाईँलाई यही प्रश्न आउँछ? होइन, मैले भने उहाँहरूको आन्दोलनमा कति सहभागी भएका छन्, कति गर्नुभएको छ, त्यो हाम्रो ठाउँमा छ, त्यो हामीले पनि देखिरहेको छौँ, त्यसमा नजाउँ होइन। कति सहभागी भयो, कति आन्दोलन कसरी गयो त्यसमा नजाउँ। तर संविधान तको कुराकानी गर्दा हामीले संविधानको धारा 76मा 1मा बहुमत प्राप्त, 2मा प्रधानमन्त्री जे गर्नुभयो 76 को चाहिँ 5बाट गर्नुभएको छ होइन कुरा चाहिँ। अनि 90 के भन्छ भन्दा त्यो 5बाट गर्नुभयो। अब उहाँको तर्क के छ भने संसदमा अर्को सरकार बन्ने सम्भावना रहँदै भन्नुहुन्छ। सम्भावना कसरी रहन्छ? तपाईँहरू कति सिट छ संसदमा? सबै जोड्दा कति सिट हुन्छ? सबै जोड्दा अर्को सरकार बन्छ? नेकपा त अहिले पनि विभाजन भएको छैन। नेकपाको जुन सङ्ख्या छ त्यो विभाजन भएर गएको छैन कि विभाजन भएर गएर म चाहिँ अर्कोसँग मिल्छु भन्नु पऱ्यो। त्यो विभाजन भएर गएको छैन। त उहाँहरूको त भए सबै जोड्दा पनि पुग्नेवाला छैन। विभाजन नभए पनि विरुद्धमा पाइँदैन, संसारमा कोही पाइँदैन। त्यो पार्टी जुन पार्टी सत्तामा छ, बहुमत छ, बहुमत भएको पार्टीका संसदहरूले आफ्नो पार्टीको नेताका विरुद्ध अविश्वासको प्रस्ताव राख्न पाइँदैन संसदीय अभ्यासमा। उहाँहरूले गर्नुपर्थ्यो के भन्दा संसदीय दलमा गएर दलको नेता परिवर्तन गर्नुपर्थ्यो र हामीले दलको नेता परिवर्तन गऱ्यौँ, फलाना नेता भए, त्यसलाई प्रधानमन्त्री बनाऊ भनेर आउनु पर्थ्यो। तर त्यसो नगरेर कहाँ जानु भने कुनै अझ हामीलाई धेरै एकदम संसदीय उसको कुराकानी गर्ने उहाँहरू हुनुहुन्छ। उहाँहरूले भन्नु पऱ्यो त्यो कहीँ कतै छ, कहीँ कतै छैन, कहीँ कतै त्यस्तो हुन सक्दैन, हुँदैन। त्यो जाने भने दलमा जाने हो, त्यसरी जानुभएको छ। र विघटन गर्न पाइन्न भने पाइन्थ्यो। अब यो अहिले उहाँहरू हामीले गाली गर्नुहुन्छ नायकवाद भनेर, गिरिजाप्रसाद कोइरालाले विघटन गर्नुभयो, शेरबहादुर देउवाले विघटन गर्नुभयो। त्यो हामीले हिजो देखेकै विषयवस्तु, त्यही देख्यौँ, अहिले पनि त्यही गऱ्यौँ। त्यो देखेकै विषयवस्तु हिजो देखेकै हो। त्यसैले ती गरेकालाई के भन्ने? त्यो 47 सालको संविधान त भयो तिनी कुराहरू, अहिलेको संविधान त यो कुराहरू छैन भन्ने कुराहरू पनि त छ नि। अहिलेको संविधान प्रष्ट छ त। संविधानमा धारा 85ले के भन्छ भने यदि 5 वर्षभन्दा अगाडि विघटन भएमा बाहेक भन्छ होइन, विघटन गर्न सक्छ भन्ने कल्पना त्यो गर्यो। धारा 76ले मैले भनिसकेँ, 76मा बहुमतको सरकार छ। अहिले मैले यसो हेर्छु एकदम विद्वान अधिवक्ताहरूले गएर यो त कहाँ एउटा सिङ्गो सरकारको एउटा पार्टीको बनिया छ भनेर बहस गरेर म सुन्छु। भाइ सर्वोच्च अदालतमा यति लामो बहस किन हुनु पर्थ्यो? यति धेरै रिटहरू किन पर्नु पर्थ्यो? त्यो गर्नै पर्दैन थियो, त्यो गर्नै पर्दैन थियो। किन भन्दा उहाँहरू सबैलाई थाहा छ सुरुमा केपिएलको सरकार बन्दाखेरि एउटै पार्टीको बहुमत थिएन, त्यो कोलिसन सरकार हो। त्यो कोलिसन सरकारको एउटा पार्ट छुट्न सक्थ्यो, छुट्दा सरकार ढल्न सक्थ्यो। तर फेरि पनि जब पार्टी एक भइसकेपछि निर्वाचन आयोग दर्ता भयो, दर्ता निर्वाचन आयोगले त्यसलाई मान्यता दिइसकेपछि त्यो पार्टी एक भयो भन्ने जानकारी संसद सचिवालयमा जानकारी गराइयो र राष्ट्रपति कार्यालयमा त्यो एक भएको पार्टीको दलको नेता केपी ओली भन्ने जानकारी गरायो, सरकार बन्यो। अहिले बनेको पार्टी अहिले बनेको उहाँहरू जुन तर्क गर्दै हुनुहुन्छ केपी ओली यस्तो बनिया हो र भनेर, त्यो सबै उहाँहरूले हेर्नै भएको छ जस्तो विद्वान अधिवक्ता भन्नुहुन्छ। तर जेठको 24 गते जस्तो लाग्छ मलाई निर्वाचन आयोगले मान्यता दिएको। त्यस पछाडि त्यो प्रक्रिया फेरि अर्को प्रक्रियामा गर्दा त भयो। त्यो एकल पार्टीको नेतृत्वमा सरकार बनिरहेको छ, अहिले बहुमत प्राप्त पार्टीको सरकार बनिरहेको छ। त्यो बहुमत प्राप्त पार्टीले म ताजा जमानत लिन जान्छु भन्दा सदनमा कसरी अर्को सरकार बन्छ? यस्तो थियो भने तपाईँहरूले पनि त 1100 भन्दा बढी केन्द्रीय सदस्य एक नियुक्ति गर्नुभएको छ। यो किन र केका लागि? होइन, अब निर्वाचनमा जानु पर्यो, धेरै मान्छेलाई धेरै चाहिँ जिम्मेवारी दिनु पर्यो। महाधिवेशन गर्ने कुराकानी भएको छ, उनीहरूलाई पनि जिम्मेवारी दिनु, महाधिवेशनको तयारीको जिम्मेवारी दिनु पर्यो, निर्वाचनको तयारीको जिम्मेवारी दिनु पर्यो। र त्यो नेतृत्वले चाहिँ सबै अहिले निर्वाचन र महाधिवेशनको तयारीका लागि पार्टीले
आफ्नो नेतृत्व बढायो, सङ्ख्या बढायो र त्यसलाई सबैलाई जिम्मेवारी दिएको छ केन्द्रीय कमिटीका सदस्यहरूलाई आफ्नो ठाउँमा। निर्वाचन आयोगले मान्यता चाहिँ दिएन। निर्वाचन आयोगले के हो भनेर सोधेर पठाएको छ। अहिले निर्वाचन आयोगले भण्डारीज्यू साँच्ची हो यो प्रधानमन्त्रीले गरेको कदम उहाँले भने जस्तै छ, यो देशलाई उहाँले सही बाटोमा हिँडाउँदै हुनुहुन्छ? मूलतः उहाँले अहिले भर्खरै उहाँको पार्टीले जसपाको एउटा सांसदलाई किनेर, विघटित प्रतिनिधि सभा सांसदलाई किनेर बालुवाटारमा ल्याएर पैसा दिएर जसपाको सांसदलाई आफ्नो पार्टीमा जबरजस्ती प्रवेश गर्छ। तपाईँले यो भन्दै गर्दा प्रमाण पनि दिनुपर्छ कि प्रमाण अहिले भर्खरै बालुवाटार यसमा अब बिचैमा होइन बिचैमा तपाईँ टिभीको पार्टीले अहिले बोल्दै हुनुहुन्छ कति आफै सरकारमा हुनुहुन्छ, कति पैसा दिएको भन्नुहोस् त? प्रतिपक्ष जस्तो व्यवहार देखाउँदै हुनुहुन्छ र अहिले चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना हुने फेरि जोड्न चाहे तपाईँले पैसामा किनेको भन्नुभएको छ, यो प्रश्न पारिदिनुहोस् जनतालाई। तपाईँ आधारहरू के छन्? अहिले तपाईँले नेकपाको पार्टीको दुईवटा अध्यक्ष हुनुहुन्थ्यो, प्रचण्ड र केपी शर्मा ओली। प्रचण्डले ओलीलाई सार्वजनिक समारोहमा भ्रष्टाचारी, पैसाले सांसद किन्ने दलाल भनेर भनिएको भिडियो क्लिपहरू तपाईँको टेलिभिजनमा उपलब्ध छ। त्यही पार्टीको अध्यक्षले उहाँलाई साधारण सदस्य नहुने गरी उहाँलाई निष्कासन गरेको तपाईँलाई थाहा छ। उहाँ पार्टीको वैधानिक अध्यक्ष केपी शर्मा ओली होइन भनेर प्रचण्ड माधव नेपाल समूहको निर्वाचन आयोगमा दर्ता भएको केन्द्रीय समितिको मेजोरिटीले गरेको निर्णयका बारेमा आम शिक्षित नेपाली नागरिकलाई थाहा छ। त्यसकारण उहाँ एउटा सानो चोइटिएर गएको समूह, असंवैधानिक समूह, अधिनायकवाद समूहको चाहिँ पार्टीको सभापति हुनुहुन्छ। उहाँले चाहिँ अहिले जसपा भन्ने पार्टीले विज्ञप्ति निकालेको छ, जसपाको तपाईँ विज्ञप्ति हेर्नुहोला, बाबुराम भट्टराईको विज्ञप्ति हेर्नुहोला। अहिले भर्खरको घटना हो, 1 घन्टा अगाडि बालुवाटारमा छिराएर प्रवेश गराउनु भयो। एकदम किनेर गराएको जसपा पार्टीको हाइकमान्ड बाबुरामजी पनि बेचेर जानुभएको हो। तपाईँ बाबुरामको कुराकानी गरिदिनुहुन्छ। तपाईँको पार्टीले भोट हालेर जिताएको बाबुराम होइन? हो, तपाईँ पार्टीले भोट हालेर जिताएको बाबुराम उहाँ जसपामा जानुभयो, बेचेर जानुभएको एउटा मात्र हुनुहुन्थ्यो, बेचेर जानुभएको। त्यसैले मैले के भन्छु भने यस्ता खालका एउटा नेताले मेरो पार्टी तपाईँले पढ्दिनु भएको छ। मुलुकभरि चाहिँ अहिले चाहिँ राजनीति नियुक्ति गर्न पाउँछ। 231 जना मान्छे सहसचिव सरह अधिकार दिएर 3 जना सदस्यलाई उपसचिव सरह अधिकार दिएर उहाँले हिजो नियुक्ति गर्नुभयो। भूमि सम्बन्धी आयोगमा यसरी पैसाहरू उठाउन पाइन्छ, राज्यको सम्पत्ति दोहन गर्न पाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ। मैले एउटा कुरा यहाँलाई के प्रश्न बताइदिउँ भने भ्रष्टाचार पाइन्छ कि पाइँदैन? तपाईँहरूलाई कारवाही गर्न थाल्यो भने भन्नुहोस् न, को कारवाही पऱ्यो तपाईँको पार्टीका? को परे? मैले तपाईँ पार्टी को परे? हिजो तपाईँ पार्टी उपसभापति राष्ट्रिय कारवाहीमा हुनुहुन्छ? हुनुहुन्न। विजय कुमार गसेदारले कुनै पनि कारवाही तपाईँ चाहिँ तपाईँको पार्टी त्यो सचिवहरू अहिले कारवाहीमा हुनुहुन्छ हैन? हाम्रो पार्टीको सचिव हुँदैन, पार्टीको होइन, सचिव भनेको राष्ट्रिय हुन्छ। पार्टीको सचिव पत्रकारलाई पनि कुनै पार्टीको देख्नुहुन्छ, कर्मचारीलाई पनि पार्टीको देख्नुहुन्छ? देखेको छैन मैले। तपाईँको पार्टीको उपसभापति, तपाईँको पार्टीको हिजो पूर्व मन्त्री कारवाही हुनुहुन्छ त? कोही पनि कारवाही हुनुहुन्न, जेलमा हुनुहुन्न? छैन। कोही जेलमा हुनुहुन्न? हुनुहुन्न। नाम भन्नु मलाई, एकजनाको नाम भन्नु। मोहम्मद आलम कहाँ हुनुहुन्छ अहिले? बाहिर सडकमा हुनुहुन्छ? राजनीतिक पूर्वाग्रह होइन, मान्छे रसोटमा लगेर मारेको उसमा हो भएको। उहाँ कुनै राजनीतिक कुराको आधारमा अदालतले त्यही भनेर छानबिन प्रहरीले त्यही गरेर अहिले तपाईँ चाहिँ आजभन्दा 8 वर्ष पुरानो घटनामा नल्याउनुहोस्। प्रहरीले त्यही भनिरहेको छ। त्यसैले के हो भने कसैलाई आरोपित गरिरहँदाखेरि त्यसको प्रमाण चाहियो। शिवजी यादव अहिले उहाँको पार्टीमा रहिरहेको थियो, सायद आउनुहुन्न थियो। उहाँ अहिले संसद रहिरहेको, उहाँ चाहिँ नेकपामा प्रवेश गर्नु व्यक्तिगत स्वतन्त्रता पुनर्स्थापना भने भोलिको कुराकानी गर्छु त आजको कुराकानी किन गर्नुहुन्छ? पुनर्स्थापना त्यो पार्टी अदालतलाई धम्काउने तपाईँको पार्टी सभापति कसले थर्काएको? संविधानमा कहीँ लेखेको छ? तपाईँले मैले धारामा लेखेको छैन विघटन गर्नु। संविधान पढेर आउनुहोस्, पढेर आउनुहोस्, लेखेको मैले पढेको राम्रोसँग। केशवजी म एकैछिनपछि जोडिन्छु। यो कुन पार्टीमा जाने आउने भने व्यक्तिगत, नितान्त व्यक्तिगत कुरा होला, व्यक्तिको आफ्नो इच्छाको कुरा होला। र उहाँले भने जस्तै बेचिएको भए भोलि प्रमाणहरू बाहिर आउलान्, पार्टीले खण्डन गरेछ जसपाले भन्दै उहाँले भन्दै हुनुहुन्छ। त्यो भन्दै गर्दा आफ्नै पार्टी जो सरकारमा छ उसैले चक्काजाम गर्ने, उसैले चाहिँ चर्का विरोध नाराहरू लगाउँदै सडकमा आउने, विभिन्न कार्यक्रम गर्न मिल्छ र भने उसले त सरकार सञ्चालन गर्ने होइन र? गर्नु पर्थ्यो। तर हाम्रो चाहिँ उखान छ नि, इलेक्सनलाई खाने बेलामा ज्वरो आउँछ भनेर होइन? सरकारमा हुनुहुन्थ्यो, सदनमा हुनुहुन्थ्यो, त्यो सरकार र सदनभन्दा बाहिर जान मन लाग्यो उहाँहरूलाई आफ्नो पार्टीका अध्यक्षका विरुद्धमा,
संसदीय दलका नेताका विरुद्धमा प्रधानमन्त्रीका विरुद्धमा मैले पनि भने लिएर जानुभयो अविश्वासको प्रस्ताव। त्यो मात्र थिएन, उहाँहरू त फेरि पनि अहिले त्यो मैले सम्झिरहेको छु, मेरै पार्टीको अध्यक्षले पनि हिजो अस्तिको सत्ता कब्जा गर्ने भन्ने ह्याङओभर उहाँसँग अहिले पनि बाँकी रहेछ। प्रधानमन्त्रीले भन्नुभयो जस्तै कयौँ गाग्री पानी बग्यो, सिद्धे ट्याङ्करका ट्याङ्कर सफा भयो। उसो भए तपाईँको अन्तरात्मैदेखि भन्नुहोस् त, त्यतिखेर एमाले र माओवादी यिनीहरू पार्टी मिलेर लामो समयसम्म लामो समयसम्म सरकार चलाउन पाइएला कम्युनिस्टको भन्ने तपाईँको आत्माले देखाएको थियो। त्यो गर्नुपर्छ भनेर स्थिर सरकार दिनुपर्छ भनेरै हो। केपी शर्मा ओलीले हामीले देखेका छौँ 33 लाख मत नेकपा एमालेको आएको थियो, 11-12 लाख मत उसको आएको थियो भने 1/4 त्यो टोटल जोड्दाखेरि 1/4 मत थियो। 1/4 भएकोलाई 40% सङ्ख्या केन्द्रीय कमिटीमा दिएर मन्त्री बनाउँदाखेरि पनि त्यही खालको चाहिँ सुविधा दिएर उहाँहरूलाई बढी सिट दिएर यो पार्टीलाई एक बनाएर राख्नुपर्छ भनेर गरिएको। त्यो मतको आधार घर झगडा गर्दैमा यत्रो विघटनै गर्दैन, जनताको ऐमतै लत्याइदिने काम गर्नुहुन्छ र भने होइन। तपाईँ फेरि पनि त्यही हुन्थ्यो। जस्तो हामीले त स्थिर सरकारको लागि भोट मागेका थियौँ, फेरि पनि उहाँहरूले के गर्नुभयो भन्दा उहाँहरूले सरकारलाई भोट माग्नुभयो, जनताले पत्याए दिए, सरकार सञ्चालन पनि भयो, तर घर झगडाकै कारण व्यवस्थै परिवर्तन गर्नु होला जस्तो अवस्था देखिन्छ। उहाँहरूले जस्तो तपाईँ 51 सालमा मनमोहनले विघटन गर्नुभयो, बहुमत सदस्य सङ्ख्या सर्वोच्चमा गए, बहुमत सदस्य सङ्ख्या सहितको हस्ताक्षर लिएर गए सर्वोच्चमा। यो हामी बहुमत छ, हामी सरकार बनाउन सक्छौँ भनेर होइन, किन त्यो अर्को पार्टीमा थियो। अहिले उहाँहरू न बहुमत देखाउन प्रमाणित गर्न सक्नुभएको छ, बहुमत प्रमाणित गर्न सक्नुभएको भए संसद विघटन गर्नुहुन्थ्यो, स्थायी सरकार बन्थ्यो भन्न सकिन्थ्यो। केन्द्रीय सदस्य त उतै बढी होइन, केन्द्रीय सदस्य त मेरो पार्टी बिहानमा अहिले भन्दैछु, मेरो पार्टीको विधानले के भन्छ भन्दा महाधिवेशनसम्म सहमतिमा जाने, अल्पमत बहुमतको कल्पना गरेकै छैन। दुईटा अध्यक्षले हस्ताक्षर गर्ने, महासचिवले बैठक बोलाउने, त यो महाधिवेशन पनि सहमतिको महाधिवेशन गर्ने। तपाईँहरू ओम्नीदेखि यति काण्डमा काङ्ग्रेस खासै देखिएन, विरोध पनि खासै गरेन, तर जब पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुमा प्रहरीले गिरफ्तार गर्यो, त्यसपछि अलिअलि सडकको छनक चाहिँ काङ्ग्रेसले देखायो र विघटनका विरुद्ध सडकमा छ। किन यावत घटनाक्रममा चाहिँ काङ्ग्रेस सरकारलाई सत्तालाई सहयोग गरे जस्तो गर्ने र अहिले चाहिँ प्रधानमन्त्रीले आगामी वैशाखमा मध्यावधि चुनाव गर्नुपर्छ भनेर मध्यावधि गर्दै गर्दा तपाईँहरू किन विरोधमा उठ्या? मूलतः नेपाली कङ्ग्रेसले उहाँहरूको पार्टीले बहुमत ल्याइसकेपछि उहाँहरूको पार्टीले हामीलाई सरकारमा आउन पनि आह्वान गर्दा नेपाली कङ्ग्रेसले बारम्बार एउटा अडान राख्यो, एउटा ठुलो दलले सरकार बनाउँदा अर्को ठुलो दल प्रतिपक्षमा बस्नुपर्छ, त्योमा लोकतन्त्रको सुन्दर पक्ष पाटो पनि त्यही हो भनेर हामी प्रतिपक्षमा बस्यौँ। लामो समय 1 वर्ष कुनै सरकारले 9 महिना कटाएन भने ती कुराहरूलाई पनि हामीले सहयोग गऱ्यौँ। तर जब उहाँले चाहिँ वाइड बडीमा भ्रष्टाचार गर्नुभयो, नेपाली कङ्ग्रेसले केन्द्रीय समितिबाट निर्णय गर्यो, देशव्यापी रूपमा आन्दोलन चलायो। नेपाली कङ्ग्रेस आफ्नो पार्टीका भातृ संस्थाहरूको अधिवेशन र विभिन्न क्रममा थियो। ओम्नीमा उहाँहरूको भ्रष्टाचारको कुरा आयो, नेपाली कङ्ग्रेसले कुरा उठायो, यतिको कुरा आयो, नेपाली कङ्ग्रेसले कुरा उठायो। तपाईँको पत्रकारमाथि अङ्कुश सूचना विधेयक ल्याउँदा नेपाली कङ्ग्रेस सडकमा ओर्लियो। नेपाली कङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता वा सबै जुन गुटको कोइरालाहरूको कुरा गर्दै हुनुहुन्छ, ती सबै एकताबद्ध भएर निर्णय गरे। यी सबै कुराको केन्द्रीय समितिमा लिखित रूपमा हामीले विरोध गऱ्यौँ। सबै तपाईँको पालामा भयो, हामीसँग प्रमाण छ। रेलिङ तोड्ने काम गर्यो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रहँदा मदन भण्डारीको हत्या काङ्ग्रेसले गर्यो भनेर उहाँहरूले देशव्यापी आन्दोलन चलाउनु भयो। त्यही महिलालाई अहिले राष्ट्रपति बनाउँदा उहाँले 2 पल्ट राष्ट्रपति हुँदा पनि त्यसको चुइक्क कुरा आजसम्म जीवराज आश्रित र मदन भण्डारीको हत्या को पत्ता लगाउनु भएन। कङ्ग्रेसले यो शैलीको आन्दोलन गर्दैन। कङ्ग्रेसले शान्तपूर्ण ढङ्गले नेपालको कानुन संविधान बमोजिम विरोध कार्यक्रमहरू गर्यो। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपका फ्लोरहरूमा नेकपाको सरकार भ्रष्ट भएको कुरालाई नेपाली कङ्ग्रेसले उठायो र प्रधानमन्त्रीले निरन्तर उहाँले चाहिँ असमृद्ध नेपाल र दुखी नेपाली बनाउने अभियानमा उहाँहरू लागिराख्नुभयो। अझै पनि म तपाईँलाई सोध्न चाहे, जब यी केही घटनाक्रममा काङ्ग्रेस मुछियो भनिसकेपछि चुप लागेका कुरा कहीँ पनि मुछिएको छैन। नेपाली कङ्ग्रेसलाई बदनियतपूर्ण ढङ्गले उहाँहरूले गरेको भ्रमाक प्रचार हो, यसको हामी जोरदार रूपमा खण्डन गर्न चाहन्छौँ। कङ्ग्रेस मुछिएको छ भने अख्तियार
जुन अख्तियारले छानबिन गरोस्, अदालतमा फैसला गरोस्, निर्णय गरोस्। नेपाली कङ्ग्रेस मुखिया छ भने नेपाली कङ्ग्रेस जुनसुकै तह तबकाको नेता जेल जाँदा नेपाली कङ्ग्रेसको अख्तियारले छानबिन गर्न सुरु गर्यो भने तपाईँहरू के भन्नुहुन्छ? सरकारले तोकेका आयुक्त नेपाली कङ्ग्रेसले कहिले पनि भनेको छैन आफ्नै पक्षमा गरिहाल्छन्, काङ्ग्रेसलाई फसाइहाल्छन् भनेर पनि भनिन्छ। फेरि नेपाली कङ्ग्रेसले संविधान तह गठन गरेको अख्तियार छ भने नेपाली कङ्ग्रेसले नेपालको संविधानको स्पिरिट, नेपालको संवैधानिक कानुन अनुसार, नेपालको संविधान अनुसार कुनै पनि निकायले कुनै पनि कारबाही गर्छ भने त्यसलाई समर्थन गर्छ। तपाईँलाई म यो कुराको ग्यारेन्टी गर्छु। र नेपाली कङ्ग्रेसको नेता उपसभापति विजय कछेदार भ्रष्टाचार, फलानु मान्छे भ्रष्टाचारमा, तमाम नेता भ्रष्टाचार जेलमा छन् भन्दा मैले एउटा पनि नेता अहिले भ्रष्टाचारमा जेलमा गएका छैनन्। हिजो कसैले भ्रष्टाचार गरे उनले जेल सजाय पाएका होलान्, कुनै फसाइएका होलान्। त्यसका बारेमा नि काङ्ग्रेसले आन्दोलन गर्दै हिँडेको छैन। उहाँले अघि भन्नुभयो नि दुईटा अध्यक्षको सहमतिमा हस्ताक्षर गरे भने केपी ओलीले अहिले विस्तारित गरेको 2100 केन्द्रीय सदस्यमा के चाहिँ अर्को अध्यक्षको हस्ताक्षर छ त? महासचिवले गर्ने, महासचिवलाई हटाउने निर्णयमा चाहिँ केपी ओलीको हस्ताक्षर छ र? त्यसकारणले यी दुवै पक्षबाट भएका गतिविधिप्रति नेपाली कङ्ग्रेस चाहिँ कम्युनिस्ट पार्टीले चाहिँ यो चाहिँ बाँदरलाई चाहिँ नरिवल दिएर जुन बाँदरले त्यसलाई चलाउन सक्दैन, नेपालको सत्तालाई कम्युनिस्टले चलाउन सक्दैन, प्रमाणित भएको छ। उहाँहरूले प्रचण्ड र माधव नेपाललाई दोष दिनुहुन्छ, प्रचण्ड र माधव नेपालले उहाँहरूलाई दोष दिन्छ। तर जनताले त्यो कुराको लागि उहाँलाई अभिमत दिएको होइन। ताजा जनादेशमा गएपछि अहिले नेपाली कङ्ग्रेसले मेजोरिटी ल्याउँछ। हामीलाई थाहा छ मुलुकभरि हामी जित्छौँ र उहाँका सबै शीर्ष नेताहरू चुनाव हार्नुहुन्छ। तर नेपाली कङ्ग्रेसलाई संविधानको माया छ, आफूले जन्माएको संविधान हो। यो 70 सालको नेपाली जनताको सपना हो। यो लोकतान्त्रिक गणतन्त्र नेपाली कङ्ग्रेसका पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले ल्याएको हो, संविधान सुशील कोइरालाले जारी गरेको हो। यो गणतन्त्र हामीले ल्याएको गणतन्त्र हो। उहाँहरूले गणतन्त्र ल्याउनु भयो, उहाँहरूले भ्रष्टाचार ल्याउनु भयो र यो मुलुक हेर्नु काठमाडौँ स्वच्छ गर्छु भन्नु। काङ्ग्रेसले पनि त लामो समयसम्म सत्ताको बागडोर सम्हालेकै हो। के गर्यो कङ्ग्रेसले? के गर्यो? आज जसरी तपाईँले यो टेलिभिजनहरू सञ्चालन गर्न पाउनु, निर्वाचित रूपले बोल्दै पाउनुहुन्छ, स्कुलहरू खुलेका छन्, कलेजहरू खुलेका छन्, सडक गएको छ, विभिन्न मेडिकल कलेजहरू खुले, विश्वविद्यालयहरू खुले, सबै काङ्ग्रेसको सरकारको देन हो। नेपाली कङ्ग्रेसको नीतिको कारणले आज यो मुलुकमा त्यत्रो भूकम्प जाँदाखेरि, त्यत्रो ठुलो चाहिँ आर्थिक नाकाबन्दी हुँदा पनि हामी सस्टेन गऱ्यौँ। कसैसँग हामीले चाहिँ एकदम झुकेर पराधीन हुनु परेन। यो सबै नेपाली कङ्ग्रेसको नीति, अर्थनीति, नेपाली कङ्ग्रेसको सोसलिस्ट नीतिको कारण भएको हो। यो कुरा दुनियाँले बुझेको छ। नेपाली कङ्ग्रेसका कारणले उद्योग पनि काङ्ग्रेसकै पालामा बन्द भएका उदाहरण पनि छन्। उद्योग लामो समयदेखि चलेका उद्योगहरू चल्न नसकेपछि पञ्चायतकालीन मान्छेहरूलाई त्यसबाट निकाल्न नसकिने, हटाउन नसकिने भावना नेपाली कङ्ग्रेसले राज्यलाई थप व्ययभार नपरोस् भनेर र निजीकरण, तपाईँले पनि त्यो उद्योग सञ्चालन गर्न सक्नुहुन्छ। राज्य नियन्त्रित उद्योग हुनु हुँदैन, राज्यले नियन्त्रण गर्नु हुँदैन। प्रत्येक व्यक्तिले आफ्नो क्षमताअनुसार चाहिँ आफ्नो व्यापार व्यवसाय अभिवृद्धि गर्न पाउनुपर्छ भन्ने नीति अन्तर्गत नेपाली काङ्ग्रेसले उदारीकरणको नीति लियो र उहाँको पार्टीले पनि त्यही नीति अवलम्बन गरेको छ। कुनै नयाँ उद्योग खोल्नु भएको छैन। उहाँहरूको प्रधानमन्त्री अहिले चाहिँ उद्घाटन गर्दै हिँड्दै निर्वाचन आचार संहिता उद्घाटन गर्न पाइन्छ। नयाँ उद्योगहरू, नयाँ ठाउँहरू उद्घाटन गरिरहनु भएको छ प्रधानमन्त्रीले। मैले थोरै निर्वाचन आचार संहिता लागू हुँदा उहाँले उद्घाटन गर्न पाउनुहुन्छ। निर्वाचन आचार संहिता लागू हुँदा चाहिँ पुलिसको एसपी र चाहिँ सिडिओ सरुवा गर्दा पनि चाहिँ सबैको सहमति लिनुपर्ने ठाउँमा उहाँ त नियुक्ति गर्दै हुनुहुन्छ। जेठो बुवाको छोरापट्टिको जेठो छोराको बिहा हुँदा सारा नातेदारलाई सुनको औँठी बाँड्छन्, लुगा बाँडे जस्तो गरेर उहाँ आफ्नो पक्षका कार्यकर्तालाई, माधव नेपाल र दाहाल पक्षकालाई छानी आफ्नो टिममा ल्याएर केन्द्रीय सदस्य दिन नसकेका मान्छेलाई भटाभट नियुक्ति दिँदैन। उहाँले पनि नुवाकोटा नियुक्ति दिन खोज्दै हुन्छ। हरेक मान्छेले नियुक्ति दिइरहेको छ। यसरी नियुक्ति दिएर देशको अरबौँ रुपियाँ दोहन गर्ने, युवा बेरोजगार हुने, तपाईँको हाम्रो करको दुरुपयोग गर्ने। त्यसकारणले यो ओलीको सरकार को विरुद्धमा हाम्रो संसद पुनर्स्थापनाको पक्षमा आन्दोलन छ। हामी सफल हुन्छौँ। म तपाईँको टेलिभिजन मार्फत घोषणा गर्न चाहन्छु नेपाली कङ्ग्रेसको पक्षमा देशव्यापीमा जनलहर अवसर खोजिरहनु भएको छ। प्रधानमन्त्रीले सबैतिर आफ्ना भर्ने मान्छेहरू भर्ने, आफ्ना मात्रै गर्ने कामहरू गर्ने, केन्द्रीय सदस्य भर्ने, अहिले अवसरको खोजीमा हुनुहुन्छ प्रधानमन्त्री? होइन, मैले त त्यस्तो देख्दिनँ। तपाईँले अब के गर्नु, मन्त्रीमण्डलमा काङ्ग्रेसको बनाइदिएर भएन। नेकपा मात्रै बहुमत थियो, नभएको उहाँको पनि बनाइदिन्थ्यो। उहाँले बोलायो भन्नुभयो। बहुमत प्राप्त पार्टीले अर्को पार्टीले किन बोलाउने? तैँले बोलाइहाल्छ आश चाहिँ गर्नुभएको थियो होला, त्यो बोलाएन। उहाँहरूको पार्टी राख्दै भएन होइन। तपाईँले यसो हेर्नुभयो भने अख्तियारमा किन मानिरहनु भएको थिएन उहाँहरू? किन अध्यादेश ल्याउनु पऱ्यो? किन नमान्ने? त्यो अख्तियारमा चाहिँ नियुक्ति गर्छ, त्यसको कारबाही प्रक्रिया अगाडि बढाउँछ, त्यसलाई खाली गरियो भने हामी चाहिँ ढुक्क हुन्छौँ भन्ने कुरा होला। शेरबहादुर देउवा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पठाउनु भएको छ त? आफ्नो मान्छे पठाउनै भएको छ होइन। वाइट बडी कोही कुराकानी गर्नुभयो। मलाई अलिकति आफैलाई सङ्कोच लागिरहेको छ। कम्ती त्यति जानकारी राख्नुहोस् न। वाइट बडीको सम्झौता को प्रधानमन्त्री हुँदा भएको थियो भने त्यति जानकारी राख्नुहोस् न। ललिता निवासको कुरो हाम्रो गच्छदारजीको मन्त्रालय अन्तर्गत पर्थ्यो र थियो, त्यसले त भूमि सुधारले पठाउनु पर्थ्यो होला। अर्को मन्त्रालयमा तानेर सिफारिस गरेर पठाउने
अनि त्यसपछि हामीले केही गरेका छैनौँ बालुवाटारको जग्गामा विष्णु पौडेलजीकै नाम मुछिएको छ। उहाँले त किन उहाँको भयो? पार्टीको महासचिव मन्त्रीकै नाम मुछिएको उहाँले छ। त एउटा ग्राहक र एउटा व्यक्ति हुन सक्यो। किन व्हाइट बडीका बारेमा संसदको लेखा समितिले कसको पालामा भ्रष्टाचार भयो भने लिखित रूपमा लेखा समितिको प्रतिवेदन छ, त्यो कार्यान्वयन भएन किनभने उहाँका सांसद, उहाँको मन्त्री, प्रधानमन्त्री अब एउटा कुरो फेरि उहाँको पर्यटन मन्त्री मुछिएको यहाँ एउटा कुरो प्रश्न यहाँ के हुनुहोस् भने नि, लेखा समिति भनेको जहिले पनि प्रतिपक्षको हुन्छ भन्ने कुरा प्रश्न हुनुहोस्। लेखा समितिको अध्यक्ष कहिले पनि सत्तापक्ष मान्छे बन्दैन। यति कुरा जानकारी लेखा राख्नु- समितिको त्यो फुल बेन्च समितिको हुन्छ। प्रतिवेदन नमान्ने त्यसमा होइन यति कुरा जानकारी राख्नुपर्छ। र त्यो लेखा समितिले किन बनाउने त लेखा सुन्नुहोस् न, त्यो लेखा समितिले तत्कालीन मन्त्री रविन्द्र अधिकारीले यस्तो गर्यो भनेर कहीँ उल्लेख गर्न सकेको छैन। त्यसले के मात्र भने उसले त भुक्तानी मात्र दिएको, सम्झौता पहिला भयो, आधी पैसा पहिले दिइसकेको थियो, प्लेन आएपछि भुक्तानी नगर्ने किन नगर्नलाई गरेको सम्झौता कसले गर्यो? त्यो पैसा कसले बार्गेनिङ गर्यो? कसले सम्झौता गरेर ल्याएर उहाँलाई थाहा रहेछ उहाँकै पार्टीको संगठनमा बार्गेनिङ कुन भएको पार्टीको- छ, उहाँकै कुन पार्टीको पार्टीको संगठनमा भ्रष्टाचार भएको छ। यसको बारेमा दुनियाँले बुझेका छन्। दुनियाँले भोलि के बुझ्छन् थाहा पाउनुहुन्छ, के बुझेका छन् दुनियाँले। हिजो पनि हामीले बुझेको हो, तपाईँ त्यही भन्नुभएको थियो चुनावमा जानुभयो, देखिहाल्यौँ हामीले। स्थानीय चुनाव पनि देखेकै हो नि हामीले, अझ एकदम सारा पार्टी नमिल्दा पनि देखेकै हो। म यही प्रदेशको कुराकानी गर्नु भने 13 जिल्लामध्ये 11 जिल्लामा त नेकपा एमाले के मान्छे सभापति बसेका छन्, बहुमत ठाउँ त जितेकै छौँ हामीले। तपाईँ जिल्लामा कति स्थानमा जित्यो? मेरो जिल्ला सुन्नुहोस् न, तपाईँको जिल्लामा काङ्ग्रेसले जित्यो कि जितेन? तपाईँ मैले भन्छु 13 जिल्लामध्ये 11 जिल्लामा छ। तपाईँले संसदीय निर्वाचन बम पड्काएर चुनाव जित्नुभयो, रमेश महतमाथि बम हानिएको छ। कसले त्यस कारणले तपाईँको जिल्लामा समेत धाँधली भएको नेपाली काङ्ग्रेस जितेछ त। यो कुरो खोइ अब संसद आफ्नै जिल्लामा चुनाव हार्नु भएको छ। खोइ संसदको कोही जित्यामा थाहा छैन मैले त। मेरो त 2टा प्रतिनिधि सभा 4 मेरो जिल्ला मेरो ठाउँ धनगढी नगरपालिका मैले काङ्ग्रेस चुनाव जितेको, उहाँको जिल्लामा काङ्ग्रेस जितेको छ। उहाँले कहाँ जित्नुभयो? के को दम्ब? दम्ब सकेन। तपाईँले सुन्नुहोस् न, तपाईँको नेताजीहरू हार्नुभयो जित्नु सोध्नुहोस् न एकपटक। बम पड्काएर मान्छे मारेर तपाईँको नेताजी उपेन्द्र मिश्र भन्ने युवाको अहिले पनि तपाईँ ढाड चल्दैन, प्यारालाइसिस अवस्थामा उहाँको संलग्नतामा बम पड्काइएको तपाईँको छ। नेताजीहरू जितेर आउनुभएको होला, मैले त्यही भन्छु। मेरो ठाउँमा अरुण सिंहजीकै हुनुहुन्छ होला अथवा उहाँको भाइ हुनुहुन्छ होला, होइन त? अर्जुन नरसिंह केसी र रामशरण महतलाई हराइसकेपछि तपाईँको पार्टीले के काम गर्यो? तपाईँको पार्टीले केही पनि काम गर्न तपाईँले भन्नु म चाहिँ हारेर आएको होइन, सबै तपाईँ जित्नुभएको होला जिल्लाको कुरा। त्यस्तो कुरो नगर्नुहोस्। त्यसैले के भने राजनीतिक छलफल गरौँ। म राजनीतिक छलफल गर्न यहाँ आएको, राजनीतिक छलफल गरौँ। प्रधानमन्त्रीले गरेको निर्णय राजनीतिक छलफल गरौँ। प्रधानमन्त्री नियुक्ति गर्न पाउँछ? निर्वाचन घोषणा भइसकेपछि निर्वाचन आचार संहिता लागू हुँदैन? तपाईँ रात दिन नियुक्ति दिन धमाधम सहसचिव स्तरमा मैले सूचना लिएर आउनुहोस्। 231 जना नियुक्ति गर्नुभयो कि न तपाईँले? सूचना लिएर आउनुहोस्। ल्याइसके। निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू गरेको छ कि छैन त्यो सूचना बोकेर आउनुहोस् न। चुनाव तपाईँ चुनाव हुँदैन भन्नु छ कि छैन? हामी चुनाव हुँदैन भन्नु। सुन्नुहोस् न, मैले यहाँलाई यति अनुरोध गरेँ, म धाँधली गर्दैछु, मुलुकलाई ढाड्दैछु भन्नु म पर्यो। यहाँलाई यति अनुरोध गरेँ, निर्वाचन आयोगले सूचना कहिले जारी गर्छ हेरेर आउनु भएको छ? आचार संहिता लागेको उसले घोषणा गर्छ, त्यस पछाडि नियुक्ति गर्न पाइँदैन। निर्वाचन आयोगले यो मितिदेखि आचार संहिता लागू भयो भनेर घोषणा गर्छ। अघि मैले अख्तियार अरूको पनि कुराकानी गरेँ, त्यो त अहिले संसद विघटन अगाडि नै निर्णय भइसकेको थियो। तपाईँको अवैधानिक प्रधानमन्त्रीको आजको शपथ ग्रहणलाई उपराष्ट्रपति सभामुखले किन बहिष्कार गरे? किन्तु उहाँको कुरो हो क्या, सभामुख के पदको कुनै गरिमा हुँदैन? सभामुख भनेको संसद नभएको अवस्थामा संसद बोल्ने हो। आएनन् नि सभामुख, आज गलत हुनाले आएनन्। मक्सिर 30 गते जो मान्छे गलत ढङ्गले निर्णय गर्न आफ्नो अधिकार प्रतिपक्षी दलको नेता आएनन्, जो मान्छे कोही पनि आएनन्। हल्का कार्यक्रम हो यो यहाँनिर जान चाहेँ। जस्तो तपाईँहरू सत्तामा हुनुहुन्छ, प्रधानमन्त्रीले सत्ताको बागडोर सम्हालिरहनु भएको छ, तर तपाईँबाटै चुइटिएर अलि अलग भएको समूहका उनीहरूले गरेका भाषणका प्रत्युत्तर दिँदै हिँड्नु कतिको जायज हुन्छ? यहाँ त जनताले प्रधानमन्त्री जस्तो मान्छे सरकार चलाउने, सरकारका काम कारबाही गर्नुको साटो आफैबाट चुइटिएर अलि पर पुगिसकेका समूहका प्रत्युत्तर दिँदै हिँड्नु भएको छ भन्ने आरोप पनि छ क्या। बाइक र्याली छ, बाइक र्याली चलिरहेछ उपत्यकामा। प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने यो आरोप प्रत्यारोपको पत्रहरू फिर्ता लिनुहोस्। प्रधानमन्त्री म नबन्द नि सक्छु, तिमीहरूलाई दिउँ, तपाईँ नै पनि बन्नु होला र उहाँको घरमै पनि गएर भन्नुभएको थियो होइन। पार्टीका मिटिङै नै भन्नुभएको थियो। अहिले उहाँले मेरो भन्दैछु नि, मेरो पार्टीको त उहाँले व्याख्या गरिदिनु होइन। जुन थप्नुभयो त्यो मिटिङ त अघिल्लो दिन निरन्तर थियो। उहाँहरू त मिटिङबाट छोडेर हिँड्नु भएको, त्यो मिटिङ त अघिल्लो दिन निरन्तर थियो। निरन्तर मिटिङलाई निरन्तरता दिनुभयो अध्यक्ष केपी ओलीले र महासचिवले। त्यसैले त्यो पछिल्लो दिन डाक्या होइन, 5-7 दिनदेखि बैठक निरन्तर थियो।
मैले मेरो पार्टीमा यति मात्र बताउनु खोजेँ। उत्तरको राजनीति किन भनेर सोध्न खोजेँ मैले। प्रधानमन्त्रीले सरकार चलाउनु पर्ने, तपाईँ स्वाभाविक रूपले प्रधानमन्त्रीले सरकार पनि चलाइरहनु भएको छ, सरकार पनि चलाइरहनु भएको छ। सरकारमाथि लागेका कतिपय चाहिँ नचाहिँदा आरोपहरूको उत्तर पनि दिनुपर्छ र काम के भइरहेको छ भन्ने जनतालाई जानकारी पनि गराउनुपर्छ। सरकारले यो काम गर्यो भनेर जानकारी पनि गराउनुपर्छ। शक्ति प्रदर्शन पनि गर्नुपर्ने होइन, त्यो जनताहरू आउँछन्। जब उहाँले के भन्दै हुनुहुन्छ तपाईँलाई थाहा छ, मानव सूचकाङ्कमा चाहिँ नेपाल अहिले 5 अङ्कले माथि गयो। आज भर्खर न्युज आइरहेछ, दक्षिण एसियामा सबैभन्दा राम्रो भिजन भएको नेता केपी ओली भनेर। त्यो पनि आइरहेछ, सबभन्दा बढी भ्रष्टाचार गर्ने मुलुक भनेर पनि आइरहेछ। विश्वको सबभन्दा प्रदूषित सहर काठमाडौँ भयो। जस्तो तपाईँ त्यो अहिले आएर भ्रष्टाचारमा पनि ऱ्याङ्किङ घटिरहेको छ। तपाईँले हेर्नुभयो भने पहिलाको भन्दा भ्रष्टाचारको उसमा त्यसमा पनि ऱ्याङ्किङ घटिरहेको छ होइन। राम्रो भिजन भएको नेता भनेर अझै अवार्डको कुराहरू आइरहेको छ। त्यसैले यो बाहिरबाट कसले के भनिदिन्छन् भन्ने मात्र कुरो होइन, जे हो त्यसलाई हामीले वास्तविकतामा हेर्नु पऱ्यो। हामी जनतामा जानु त भइहाल्छ, तपाईँलाई किन गाह्रो भयो, साँच्चै रहेछ त्यो केही काम गर्न सकेको निकम्बै भएर छ त्यही लिएर भनेर जानुहोस्, लिनुहोस् भोट, बहुमत लिएर आउनुहोस् होइन। त्यस्तै रहेछ भने निर्वाचनमा केपी ओलीले तोकेको मितिमा निर्वाचनमा जानुहोस्, त्यही भन्नु। म त भन्छु उहाँले अघि आफ्नो कुराकानीको क्रममा प्रश्न के भन्नुभयो भने अहिले हाम्रो नेकपा फुटेको छैन। उहाँलाई राम्रोसँग थाहा छ नेकपा फुटेको छैन। नेकपा जुन दिन नेकपाको एउटा पक्षलाई चुनाव चिन्ह दिन्छ, अर्को पक्ष अदालतमा जान्छ। उहाँहरू चुनाव सार्ने, मजाले 1-2 वर्षमा अस्थिरताको यो मुलुकलाई लैजाने, यो मान्छेको रगत 17,000 नेपालीको बलिदानी र बिचमा हजारौँ लाखौँ नेपालीहरू अङ्गभङ्ग भएर यो सार्ने भए प्रधानमन्त्री केपी शर्मा ओलीले किन मिति तोक्नु भएको त फेरि? उहाँले चाहिँ नेपालको संवैधानिक व्यवस्थामा नेपालीको संवैधानिक व्यवस्थामा हो सुन्नु, संविधान तह जति समयसम्म लम्ब्याउन पाउनुहुन्छ त्यो तहको चाहिँ उहाँले मिति तोक्नुभयो। फेरि उहाँ 6 महिना थप्ने, फेरि 6 महिना थपेर यो मुलुकमा चाहिँ उहाँ निरन्तर चाहिँ संविधानहीनताको स्थितिमा ल्याउनलाई केपी ओलीले गर्नुभएको। म एउटा यसमा के प्रश्न गरौँ भने मैले हिजो भर्खर उहाँको सङ्घको कार्यकाल निर्मलाको हत्यारा को हो भनेर अनुत्तरित प्रश्नमा बित्यो। निर्मलाका बलात्कार किन भए, देशभरि आज हत्या हिंसा किन भयो भन्ने कुरामा बित्यो। उहाँहरूले चाहिँ हिजो चाहिँ विप्लवसम्मका निहत्ता मान्छेलाई चाहिँ केन्द्रीय सदस्य समातेर गोली हान्नुभयो। अहिले विप्लवका कार्यकर्ताहरूसँग उहाँ वार्ता पनि गरिराख्नु भएको छ, गोली पनि हान्दै हुनुहुन्छ। यता कुनै कसैलाई चाहिँ जेलमा भएका कैदीलाई म छुटाउँछु भन्दै हुन्छ। सरकार वैशाखमा निर्वाचन जाने तयारीमा व्यापक रूपमा लागेको छैन। सरकारले निर्वाचनको नाममा छलछाम गरेको छ। उहाँको पार्टीले निर्वाचन देखाइदियो भने, निर्वाचन गरायो भने म त्यो दिनदेखि राजनीतिक सन्यास लिन्छु, म यो उहाँको अगाडि घोषणा गर्छु। उहाँहरू ठग्दै हुनुहुन्छ, झुक्क्याउँदै हुनुहुन्छ। उहाँहरू नियुक्ति गर्ने, अझ यो मुलुकमा चाहिँ कमिसनखोरी गर्ने, भ्रष्टाचार गर्ने, अधिनायकवाद गर्ने र आफ्नो पार्टी पनि कब्जा गर्ने। 3.5 वर्षमा उहाँले चाहिँ खालि प्रचण्ड र माधव नेपाल समूहलाई गाली गर्नुभयो, प्रचण्ड माधव नेपाल समूहले उहाँलाई गाली गर्नुभयो। जनताले त्यो कामका लागि उहाँलाई पठाएको थिएन, काम गर्नका लागि पठाइएको थियो। यो सरकार पूर्णतः असफल भइसकेको छ, अवैधानिक भइसकेको छ। सरकारका बारेमा सबैले बहिष्कार गरेका छ। नागरिक समाज अहिले सडकमा छ। नागरिक समाजका अगुवालाई गाली गर्नुहुन्छ। चुनावमा लगानी पक्षमा छ, कांग्रेसले चुनाव सम्भव छैन भन्छ, जसपाले चुनाव सम्भव छैन भन्छ। कसरी चुनाव हुन्छ? ज्ञानेन्द्रकै स्टाइलमा चुनाव हुँदैन। तपाईँलाई म प्रश्न बताइदिउँ। मेरो पार्टीले र प्रधानमन्त्रीज्यूले चुनाव हुने भन्ने भएको छैन, तर उहाँहरू र अरू साथीहरू निर्वाचन आयोगमा धरना दिन जानुहुन्छ, निर्वाचनको कार्यक्रम अगाडि नबढा भनेर भन्नुहुन्छ। कांग्रेस त होइन, निर्वाचनको कार्यक्रम अगाडि नबढा भन्नुहुन्छ, जानुभएको छ। हिजो भर्खर मैले सुन्दै थिएँ। कांग्रेस पनि गयो? होइन, कांग्रेस गएको छैन, जानुपर्छ, प्रचण्ड जान्छ, माधव नेपाल जानुपर्छ, धरना बस्नु भएको छ। हिजो म सुन्दै थिएँ, हिजो नि म सुन्दै थिएँ के भन्दै हुनुहुन्थ्यो भने यो चाहिँ हामीलाई थाहा छ, पहिला चाहिँ 62 गर्ने चुनाव पनि 3 पल्ट सारियो, यो पनि सार्न सकिन्छ, सार्न मिल्छ भन्दै हुनुहुन्थ्यो होइन। सरकारले चुनाव गर्छु भन्दैछ, उहाँहरू सार्न सकिन्छ, सार्न मिल्छ भन्दै हुनुहुन्छ। अर्को के हुन्छ, निर्वाचन आयोगको 2टा काम हो, एउटा चाहिँ विवाद राजनीतिक दल सम्बन्धी विवाद निरूपण गर्ने र अर्को निर्वाचन गर्ने। हाम्रो राजनीतिक दलसँग विवाद निरूपण लौ गर्नुहोस् त निर्वाचनमा थर्काउँदै हुनुहुन्छ। वैशाखमा निर्वाचन सम्भव हुन्छ? सम्भव छ। चुनाव हुन्छ, निर्वाचन आयोग 83 दिन भयो भने पुग्छ भनेको छ, त्यो सम्भव छ। अनि उनले आफ्नो तयारी सबै गरेको छ। जस्तो तपाईँ मतदाता चुनाव चिन्हकै तपाईँहरूको पार्टी विभाजन हो, पार्टी विभाजनले आधिकारिकता पाइसकेको अवस्था छैन। यस्तो अवस्थामा निर्वाचन कसरी सम्भव देख्नुहुन्छ? चुनाव चिन्ह प्रश्न छ, यसमा हामीले कुनै विवाद राखिरहनु पर्दैन। निर्वाचन आयोग प्रश्न के भन्दियो भने हिजो पनि सोधेको छ निर्वाचन आयोगले, खोइ तपाईँहरूको पहिलो प्रधानमन्त्रीको अध्यक्षको हो, खोइ महासचिवको हस्ताक्षर, म त तपाईँहरू बिहान मात्र जान्दछु, त्यो पनि अस्ति पुस 5 गतिभन्दा अगाडिको।
त्यो पुष्पपछि कति पछाडिको म जान्दिनँ भनेर निर्वाचन आयोगले प्रश्न भनिदिएको छ। त्यसैले भनेपछि ढुक्क हुनुहुन्छ चुनाव चिन्ह पनि त्यसमा कुनै ढुक्कै पर्ने आउँछ हो त हाम्रो नेकपा आगामी वैशाखमा चुनाव पनि हुन्छ हुन्छ शान्तिपूर्ण रूपमा शान्तिपूर्ण रूपमा आउँछ बहुमत पनि आउँछ नेकपाको पक्षमा चुनाव सम्भव छ। काङ्ग्रेसले के गर्छ? तपाईँले अस्तिदेखि काठमाडौँका सबै रिङ रोडमा सेनाको बख्तरबन्द गाडीहरू देखिराख्नु भएको छ। हिजो बानेश्वर लगायत गल्ली गल्लीमा पनि सेनाको गाडीहरू दौडिरहेको के गर्दै सशस्त्र प्रहरी पनि परिचालित भइरहेको छ। उहाँहरू सङ्कटकाल लगाउने तयारी गर्दै हुनुहुन्छ। अहिले देशभरि उर्लदो सरकार विरुद्धको जनलहर नेपाली कङ्ग्रेसको नेतृत्वमा देशभरि जनता आएको देखेर उहाँकै पार्टीलाई उहाँलाई निष्कासन गरेका पार्टी अध्यक्ष प्रचण्ड र माधव नेपाल समूहको आन्दोलन, जसपाको आन्दोलन, राप्रपाको आन्दोलन, नागरिक समाजको आन्दोलन, सञ्चारकर्मीको आन्दोलन देखेर उहाँहरू तर्सिएर सङ्कटकाल लगाउँदै हुनुहुन्छ। तर म उहाँलाई भन्न चाहन्छु उहाँले सङ्कटकाल लगाउने खोज्दा कतै नेपाल बर्मा जस्तो भयो, यो लोकतान्त्रिक संविधान हाम्रो उपलब्धि गुम्यो भने उहाँले यत्रो वर्ष कम्युनिस्ट राजनीति गरेर ल्याएको यो संविधान, यत्रो वर्ष कम्युनिस्ट राजनीति गरेर ल्याएको यो नेपालको लोकतान्त्रिक व्यवस्था गुम्ने खतरा छ। अहिले उहाँले सोचिराख्नु भएको छ ओली र विद्या भण्डारी मिलेर सङ्कटकाल लाउँछन्, हाम्रो कार्य अवधि लम्बिन्छ, हामी देशभरि नियुक्ति गर्छौँ, हामी चाहिँ यो मुलुकमा चाहिँ किम जोङ जस्तो उत्तर कोरिया जस्तो नेपाललाई बनाउँ सम्झिएर कतै चाहिँ सेनालाई कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति कुनै दुर्घटना भयो भने त्यसको जिम्मेवार पनि उहाँको प्रधानमन्त्री केपी ओली र उहाँहरू नेकपाका चाहिँ विघटित एक पक्षको कार्यकर्ता लिनुपर्छ। किन मुलुकको यो अस्थिरतामा अहिले तपाईँको सेनाको बख्तरबन्द गाडी अहिले शिवरात्रि पनि आएको छैन, सैनिक दिवस पनि होइन, यो अभ्यास किन भइरहेको छ भने कतैबाट हिन्ट आइसकेको छ। नेपालको चाहिँ जुन दिनदिनो आन्दोलन जुलुसका बारेमा काङ्ग्रेसभित्र होइन, नेपाली कङ्ग्रेस निर्वाचनलाई स्वागत गरेर निर्वाचनमा जान चाहन्छ। नेपाली कङ्ग्रेस मुलुकभरि निर्वाचन जित्छ, त्यो कुरा उहाँलाई पनि राम्रोसँग थाहा छ। हिजो हाम्रो वैशाखमा निर्वाचन सम्भव उहाँहरूले गर्नु हुँदैन, उहाँहरूले निर्वाचन गर्नु हुँदैन। एउटा प्रधानमन्त्री केपी ओलीले निर्वाचन भयो, काङ्ग्रेस निर्वाचनमा जान्छ। निर्वाचन भयो र अदालतले निर्णय गर्यो भने काङ्ग्रेसले अदालतको निर्णयको सम्मान गर्छ, अदालतको निर्णयको बढ्दी खिलाफ गर्दैन र नेपाली कङ्ग्रेस निर्वाचनमा जान्छ। तर म तपाईँलाई ग्यारेन्टी दिन्छु उहाँको पार्टीका प्रधानमन्त्री, पार्टी सभापति र उहाँको कठपुतली बनेको निर्वाचन आयोग र सबै संवैधानिक निकाय जहाँ उहाँले भर्ती केन्द्र बनाउनु भएको छ कार्यकर्ता, ती सबै मिलेर यो मुलुकमा निर्वाचन हुन दिँदैन। सङ्कटकाल सङ्कटकालको जोरदार रूपमा नेपाली कङ्ग्रेस भण्डाफोर गर्छौँ। सभापतिले सङ्कटकाल बचाउने जिम्मेवारी नेपाली कङ्ग्रेसको छ। उहाँको पार्टीले सभापति सङ्कटकाल माफी माग्नुपर्छ। ताजा जनादेशका नाममा मुलुकलाई झुक्याउन उहाँले पाउनु हुँदैन। उहाँले त्यही समय सभापति सङ्कटकाल झलझल सम्झिरहनु भएको छ। अरू त कसैले लगाएको छैन यो देशमा सङ्कटकाल, उहाँकै सभापति लगाउनु सङ्कटकाल सृजना चाहिँ छैन, त्यो बन्दै बन्दैन। तर उहाँले के सम्झाएको छ, हो मेरो सभापति सङ्कटकाल लगाएको थियो भने निर्वाचन हुँदैन र सङ्कटकाल उहाँले लाउनुहुन्छ। यसको पूर्व अभ्यास काठमाडौँ राजधानीदेखि लिएर सातै प्रदेशको प्रमुख सहरमा भइसकेको छ। तपाईँ मैले भने उहाँले आफ्नो सभापति झलझल सम्झिरहनु भएको छ। मेरो सभापतिले यसो गर्नुभएको थियो, अहिले पनि सङ्कटकाल लगाउनु भएको थियो भनेर सम्झिरहनु भएको छ। गराएर उहाँहरूले पार्टीले चुनाव गराउन नसकेपछि मेरो सभापति शेरबहादुर देउवाले निर्वाचन गराएर संविधान कार्यान्वयन गरेको, उहाँको पार्टीको प्रधानमन्त्रीलाई हस्तान्तरण गरेको, नेपाली काङ्ग्रेसले राजाले लगेर बुझाएको पनि सम्झाउनुहोस् न, राजाले लगेर बुझाएको सम्झाउनुहोस्। तपाईँको सभापतिज्यूले सङ्कटकालीन सङ्कटकाल लगाएर काङ्ग्रेसले सङ्कटकाल लगाएर चुनाव गराउन नसकेर संसद पुनस्थापना शेरबहादुर देउवाले नै माग गर्नुभयो। शेरबहादुर देउवा संसद पुनस्थापना माग गर्नुभयो, पुनस्थापना भयो। पार्टीभित्र यति झगडा गरिरहनुहुन्छ, साँच्चै देश जनतालाई मनमा लिएर कहिले अगाडि बढ्ने? एक शब्द। देश र जनताका लागि हामीले आफ्नो जीवन आहुति दिएका छौँ। आफ्नो सम्पूर्ण घर परिवार भन्दा बढी राष्ट्रलाई महत्त्व दिएर हामी हिँडेका छौँ र उहाँ पनि लामो समय सङ्घर्ष गर्नुभयो। तर अहिले कम्युनिस्ट अधिनायकवादका कारणले 70 वर्ष तपाईँको बाजे बुवा र मेरा आमा बुवा समूहले गरेको आन्दोलन र आउँदो छोरा नाति पुस्ताले यो संविधानमा जुन चाहिँ बाँच्न पाउने अधिकार कुण्ठित हुँदैछ, नेपाललाई उहाँहरूले चाहिँ इथियोपिया जस्तो अफगानिस्तान जस्तो उहाँले चाहिँ बनाउँदै हुनुहुन्छ, त्यसको विरुद्धमा हामी लाग्नुपर्छ। हुन्छ, मैले त यति भन्छु, आफूले जित्छु भन्ने चाहिँ राखिरहँदाखेरि चुनावमा जाने किन डराउने भन्ने मात्रै मेरो कुरो। हामी जित्छौँ, चुनावमा जाने हो, काङ्ग्रेसले चुनाव भयो काङ्ग्रेस जित्छ भनिरहेछ। जनताले जे गर्ला जनताले गर्ला। कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि दुवैजनालाई विशेष रूपमा एकमुष्ट धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी पछिल्लो यो राजनीतिक अवस्था, यसले देखिएको सडक प्रदर्शन र आगामी वैशाखको मध्यावधि निर्वाचन सम्भव या असम्भव, देश कता जाँदैछ र राजनीति साँच्चीकै राजनीतिज्ञको रूपमा नेपालका राजनीतिज्ञहरू किन जन्मन सकेनन्,
र अबको अवस्था के होला, यिनै विषयको वरिपरि रहेर हामी छलफल गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपाका तर्फबाट नेता केशव पाण्डे हुनुहुन्थ्यो, उहाँ ओलीपक्षीय नेताको रूपमा चिनिनुहुन्छ। त्यस्तै गरी युवा नेता, नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ क्षितिज भण्डारी। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्, नमस्ते।